उद्वारा के गरिन्छ भन्दा हामीले के भन्ने? What is done by him? What is done by him? उद्वारा के गरिन्छ? उद्वारा के गरिन्छ? जस्तो उद्वारा के गरिन्छ उत्तर कसरी दिने होला हामीले? What is done by him? उद्वारा मलाई सहयोग गरिन्छ ल। उद्वारा रामलाई सहयोग गरिन्छ। उद्वारा रामलाई सहयोग गरिन्छ अथवा उद्वारा मलाई सहयोग गरिन्छ। I am helped by him. I am helped by. उद्वारा उपन्यास पढिन्छ, अध्ययन गरिन्छ। A novel अथवा a poem is studied, studied by him. हैन, यसरी हामीले आन्सर दिन सक्छौँ। What is done by him? उद्वारा के गरिन्छ? इजेमार प्लस verb 3. I am helped by him. उद्वारा मलाई सहयोग गरिन्छ। A poem is studied by him. उद्वारा एउटा कविता लेखिन्छ। अरु उद्वारा घर निर्माण गरिन्छ। A house is built by him. यसरी इजेमार प्लस V3 मा आन्सर दिनुपर्ने हुन्छ हामीले। I am helped by him. A poem is studied by him. इजेमार प्लस V3. A house is built by him. उद्वारा घर निर्माण गरिन्छ। अर्थात् के गरिन्छ उद्वारा? उद्वारा के गरिन्छ त? What is done by him? त्यसैगरी उद्वारा के गरिदैछ भन्दा हामीले के भन्ने? उद्वारा के गरिदैछ? What is being What is being done by him? उद्वारा गीत गाइदैछ भन्दा के भन्ने होला ल? उद्वारा गीत गाइदैछ। A song is being sung by him. हैन, यसरी इजेमार प्लस being प्लस V3 को प्रयोग गरियो आन्सरमा। What is being done by him? A song is being sung by him. हैन, त्यसै what is being done by him? उद्वारा के गरिदैछ? उद्वारा एउटा उपन्यास लेखिदैछ। A novel is being written by him. यसरी a novel is being written by him. उद्वारा के लेखिदैछ त? उपन्यास लेखिदै छ हो। उद्वारा पानी पिइदैछ ल, के भन्ने होला? उद्वारा पानी पिइदैछ। Water is being drunk drunk by him. What is being done by him? What is being done by him? Water is being drunk by him. What is being done by him? उद्वारा के गरिदैछ? उद्वारा ब्रेकफास्ट तयार गरिदैछ। Breakfast is being prepared prepared by him. Breakfast is being prepared by him. उद्वारा के गरिदैछ? ब्रेकफास्ट तयार गरिदैछ। अरु what is being done by him? What is being done by him? उद्वारा पानी उमालिदैछ। Water is being boiled by him. यसरी पनि सेन्टेन्स बन्ने गर्छ। यसरी what is he doing मात्रै होइन, what is he doing मात्रै होइन, what is being done by him भनेर पनि क्वेसन सोध्न सकिन्छ। What is being done by him? अब आन्सर के हुन सक्छ? Water is being boiled by him. Breakfast is being prepared by him. A song is being sung by him. यो त पोसिबल आन्सरहरू हो। A novel is being written by him. Water is being drunk by him. पोसिबल आन्सर हो नि त यो। What is being done by him? जस्तो कहिलेकाहीँ हामीले उद्वारा घाँस काटिदैछ। Grass is being cut by him. हैन र? उद्वारा के गरिदैछ? घाँस काटिदैछ भन्न पर्यो। अरु के हुन सक्छ? What is being done by him? Rice is being cooked by him. Rice is being cooked by him. Rice is
rice is being being cooked cooked by him. उसँग भात पकाइदैछ भन्दा राइस इज बिङ कुक्ड बाई हिम. अरू के हुन सक्छ? व्हाट इज बिङ डन बाई हिम? क्लोथ्स आर CLOTHES क्लोथ्स आर बिङ वास्ड, बिङ आइरन्ड IRONED आइरन्ड बाई हिम. यो पनि त भयो. उद्वारा के गरिदैछ? क्लोथ्स आर बिङ आइरन्ड बाई हिम. हैन? अरू हुनसक्छ. भेजिटेबल्स आर बिङ प्लान्टेड बाई हिम. उद्वारा तरकारीहरू रोपिँदैछ. उद्वारा के गरिँदैछ? अब जस्तो स्टुडेन्ट्स आर बिङ टट बाई हिम. STUDENTS स्टुडेन्ट्स आर बिङ TAUGST टट बाई हिम. यस्तो पनि भन्न सकियो. उद्वारा के गरिँदैछ? विद्यार्थीहरूलाई सिकाइँदैछ. स्टुडेन्ट्स आर बिङ टट बाई हिम. यसरी वाट इज बिङ डन बाई हिम? उद्वारा के गरिँदैछ? स्टुडेन्ट्स आर बिङ टट बाई हिम. उद्वारा विद्यार्थीहरूलाई सिकाइँदैछ. वाट इज बिङ डन बाई हिम? क्लोथ्स आर बिङ आइरन्ड बाई हिम. वाट इज बिङ डन बाई हिम? राइस इज बिङ कुक्ड बाई हिम. यस्तो हुनसक्छ. वाट इज बिङ डन बाई हिम? ग्रास इज बिङ कट बाई हिम. वाटर इज बिङ बोइल्ड बाई हिम. Breakfast is being prepared by him. A novel is being written by him. Water is being drunk by him, and so on. यसरी हामीले उद्वारा के गरिन्छ भन्दा what is done by him. उद्वारा के गरिँदैछ? what is being done by him. उद्वारा के गरिएको छ भन्दा what has been done by him. अब यसको आन्सर कसरी दिने होला? what has been done by him. उद्वारा ब्रेकफास्ट तयार गरिएको छ. ब्रेकफास्ट has been prepared by him. यो ब्रेकफास्ट has been prepared. what has been done by him? ब्रेकफास्ट has been prepared by him. अब हामीले what has been prepared by him पनि भन्न सकिन्छ. यसलाई what has been done नभनेर what has been prepared by him पनि भन्न सकियो. यसरी उद्वारा के गरिएको छ भन्दा what has been done by him. त्यसै गरी अब यसरी यो प्रेजेन्ट टेन्स तीनवटा उद्वारा के गरिन्छ, उद्वारा के गरिँदैछ, उद्वारा के गरिएको छ. अब पास्ट टेन्स पनि तीनवटा हुन्छ. के होला? उद्वारा के गरियो एउटा भयो. what was done by him. WH word plus was word plus verb 3 लाग्छ. त्यसरी उद्वारा के गरिँदै थियो? What was being done by him. What was being done by him. उद्वारा के गरिँदै थियो? उद्वारा फुटबल खेलिँदै थियो भन्दा के भन्ने होला? उद्वारा फुटबल was being played by him. उद्वारा फुटबल खेल्दै थियो. आन्सर यसरी दिनु पर्यो हामी. उद्वारा के गरिँदै थियो? त्यसै गरी नेक्स्ट वान उद्वारा के गरिएको थियो भन्दा कसरी सोध्ने? What had been done by him. उद्वारा के गरिएको थियो? उद्वारा के पिएको थियो भन्दा के भन्ने होला? What had been drunk by him. What had been done by him. त्यसरी उद्वारा के टिपिएको थियो? What had been plucked. Okay, PLUCKED plucked by him. उद्वारा के टिपिएको थियो? फलफुल टिपिएको थियो. Fruits had been plucked by him. उद्वारा के सिकाइएको थियो भन्दा what had been taught by him. उद्वारा के सिकाइएको थियो? Okay, English had been taught by him. Mathematics had been taught by him. यसरी वाटकै ठाउँमा हामीले आन्सर राख्न सक्छौँ है त. वाटकै ठाउँमा आन्सर राख्न सक्छौँ. त्यसरी उद्वारा
के गरिनेछ। अब यो फ्युचर टेन्स भयो। वाट विल बी डन बाई हिम, वाट विल बी डन बाई हिम, उद्वारा के खाइनेछ। वाट विल ह्याभ बिन इटन बाई हिम, वाट विल ह्याभ बिन इटन बाई हिम, उद्वारा के खाइनेछ। बाई हिम, उद्वारा के लिइनेछ भन्दा वाट विल ह्याभ बिन टेकन बाई हिम, टेकन बाई हिम, उद्वारा के लिइनेछ। उद्वारा के किनिनेछ भन्दा के भन्ने होला। वाट विल ह्याभ बिन BOUGST bought by him, उद्वारा के बेचिनेछ। वाट विल ह्याभ बिन सोल्ड सोल्ड बाई हिम, उद्वारा के बेचिनेछ, बेचिएको हुनेछ। ए यो त उद्वारा के गरिनेछ। वाट विल बी हो, हामीले वाट विल बी डन, वाट विल, हामी यो 8 नम्बरमा गयौँ। वाट विल बी इटन बाई हिम हुन्छ, उद्वारा के गरिनेछ रहेछ। वाट विल बी इटन बाई हिम, वाट विल बी टेकन बाई हिम, वाट विल बी bought by him, what will be sold by him। यसरी what will be done by him, उद्वारा के गरिनेछ। what will be eaten भनेको उद्वारा के खाइनेछ। what will be taken भनेको उद्वारा के लिइनेछ। what will be bought भनेको उद्वारा के किनिनेछ। what will be sold भनेको उद्वारा के बेचिनेछ। यसरी हामीले फ्युचर टेन्सको सिम्पल फर्म, सिम्पल फ्युचर टेन्सको WS क्वेसन बनाउन सक्छौँ हो। त्यसै गरी नेक्स्ट वान, उद्वारा के गरिएको हुनेछ। उद्वारा के गरिएको हुनेछ, what will have been done by him, उद्वारा के गरिएको हुनेछ। जस्तो उद्वारा फुटबल खेलिएको हुनेछ भन्दा फुटबल will have been played played by him, फुटबल will have been played by him। उद्वारा के गरिएको हुनेछ। उद्वारा मलाई सहयोग गरिएको हुनेछ। I will have been helped by him, उद्वारा मलाई सहयोग गरिएको हुनेछ। उद्वारा बाँसुरी बजाइएको हुनेछ भन्दा के भन्ने होला। उद्वारा बाँसुरी बजाइएको हुनेछ। The flute will have been played, the FLUT flute will have been played by him। The flute will have been played by him, उद्वारा बाँसुरी बजाइएको हुनेछ। यो भयो अर्थात् आन्सर, यो सम्भावित पोसिबल आन्सर वाट विल ह्याभ बिन डन बाई हिम को आन्सर के हुन सक्छ। फुटबल विल ह्याभ बिन प्लेड बाई हिम, आई विल ह्याभ बिन हेल्प्ड बाई हिम, आई विल ह्याभ बिन हेल्प्ड भनेको मलाई सहयोग गरिएको हुनेछ। द फ्लुट विल ह्याभ बिन प्लेड भनेको द फ्लुट विल ह्याभ बाँसुरी बजाइएको हुनेछ। त्यसै गरेर राइस विल ह्याभ बिन कुक्ड बाई मी, मद्वारा भात पकाइएको हुनेछ। त्यसरी विल ह्याभ बिन कुक्ड भयो। मद्वारा कपडाहरू धोइएको हुनेछ। क्लोथ्स विल ह्याभ been washed by me, यसरी क्लोथ्स विल ह्याभ बिन वास्ड बाई हिम। यसरी 8 प्रकारको छ, जम्मा 8 प्रकारको सेन्टेन्सहरू पेसिभ भोइस अन्तर्गत बन्ने गर्दछ, जसमध्ये प्रेजेन्ट टेन्सको कतिवटा, प्रेजेन्ट टेन्सको 3वटा,
पास्ट टेन्सको 3 वटा र फ्युचर टेन्सको 2 वटा भन्ने गर्छ। जस्तो यहाँ अब अर्को सेट छ, उसलाई कहाँ पठाइन्छ भन्ने सेट। Where is he sent? Where is he sent? जस्तो उसलाई बजार पठाइन्छ भन्दा के भन्ने ल? उसलाई बजार पठाइन्छ। He sent to market. He sent to market. उसलाई कहाँ पठाइन्छ? He sent to market. उसलाई पैसा दिइन्छ। He is given money. He is given money भनेको उसलाई पैसा दिइन्छ। यसरी हामीले where is he sent भनेको उसलाई कहाँ पठाइन्छ। उसलाई कहाँ बोलाइन्छ भन्दा के भन्ने होला? Where is he being called? Where is he called? उसलाई कहाँ बोलाइन्छ। त्यसैगरी whom त्यसरी where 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 is he met उसलाई कहाँ भेटिन्छ। Where is he met? उसलाई कहाँ भेटिन्छ। ओके he is met भेटिन्छ। he is met ओके at school at home he is met at home उसलाई घरमै भेटिन्छ। उसलाई कहाँ पठाइदैछ। yes where is he being sent उसलाई कहाँ पठाइदैछ। अब उसलाई बजार पठाइदैछ भन्दा के भन्ने होला? He is being sent to market. he is being SENT sent to market. he is being sent to market उसलाई कहाँ पठाइदैछ भन्दा उसलाई बजार पठाइदैछ। where is he being sent उसलाई कहाँ पठाइदैछ। He is being sent. he is being sent to market यस्तो हुन्छ। नेक्स्ट नम्बर 3 उसलाई कहाँ पठाइएको छ भन्दा Where has he been sent? where has he been sent ल उसलाई पोखरा उसलाई घर पठाइएको छ के अरे बजार पठाइएको छ। he has been sent to market अथवा he has been sent to पोखरा यसरी आन्सर दिनुपर्ने हुन्छ। उसलाई कहाँ पठाइएको छ भन्दा where has he been sent अब उसलाई कहाँ पठाइएको छ त बजार पठाइएको छ मार्केट त्यो हो। यसरी प्रेजेन्ट टेन्स 3 वटा यहाँ वेयर क्वेसन 3 वटा नम्बर 1 2 3 1 प्रेजेन्ट सिम्पल 2 प्रेजेन्ट कन्टिन्युअस 3 प्रेजेन्ट पर्फेक्ट। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस को त हुँदैन। अब 4 मा उसलाई कहाँ पठाइयो भन्दा कुन टेन्स पास्ट सिम्पल। अब 4 5 6 भन्ने बित्तिकै हामीले पास्ट सिम्पल पास्ट कन्टिन्युअस र पास्ट पर्फेक्ट सम्झिनुपर्छ। उसलाई कहाँ पठाइयो वेयर वाज ही सेन्ट। उसलाई कहाँ भेटियो वेयर वाज ही मेट। उसलाई कहाँ उसलाई कसरी सहयोग गरियो हाउ वाज ही हेल्प उसलाई कहिले व्हेन वाज ही कंग्रेचुलेटेड उसलाई कहिले बधाई दियो व्हेन वाज ही कंग्रेचुलेटेड अब उसलाई व्हाई वाज ही कंग्रेचुलेटेड CONGRATULATED व्हाई वाज ही कंग्रेचुलेटेड उसलाई किन बधाई दिइयो। त्यसै गरेर हाउ वाज ही बिहेव्ड उसलाई कस्तो व्यवहार गरियो BHAVD। हाउ वाज ही बिहेव्ड भनेको उसलाई कस्तो व्यवहार गरियो। त्यसैले हामीले उसलाई कहाँ पठाइयो भन्दा वेयर वाज ही सेन्ट। उसलाई कहाँ भेटियो भन्दा वेयर वाज ही मेट। वेयर वाज ही मेट उसलाई कहाँ भेटियो। हाउ वाज ही हेल्प्ड भनेको उसलाई कसरी सहयोग गरियो। व्हेन वाज ही कंग्रेचुलेटेड उसलाई कसरी बधाई दिइयो। व्हाई वाज ही कंग्रेचुलेटेड उसलाई किन बधाई दिइयो। हाउ वाज ही बिहेव्ड उसलाई कस्तो व्यवहार गरियो।
अर्को नेक्स्ट, उसलाई कहाँ पठाइदै थियो? Where was he being? Where Where was was he being sent? उसलाई कहाँ पठाइदै थियो भन्दा वेयर वाज ही बिङ एसइएनटी सेन्ट हैन, वेयर वाज ही बिङ सेन्ट, उसलाई कहाँ पठाइदै थियो? Where was he? ल उसलाई पोखरा पठाइदै थियो भन्दा के भन्यो होला? ही वाज He was being sent. he was being sent, he was being SENT sent to Pokhara. He was being sent to he Pokhara. was being Sent to Pokhara. He was उसलाई being- पोखरा पठाइदै थियो. Where was he being sent? He was being He sent was to being- Pokhara. त्यसै गरी where was he being, उसलाई किन बोलाइदै थियो भन्दा के भन्ने होला? Why Why was he being CALLED called? Why was he being called? उसलाई किन बोलाइदै थियो? नेक्स्ट वान, उसलाई कहाँ पठाइएको थियो? Where was he being sent? Where had he been sent? उसलाई कहाँ बोलाइएको, उसलाई किन? Why had he been invited? INVITED invited. उसलाई किन निमन्त्रणा गरिएको थियो? त्यसै गरी when क्वेसन हुन सक्छ ल, when had he been called. त्यसै गरी what had, उसले के बोलेको थियो भन्दा के भन्ने होला? उसलाई के सिकाइएको थियो? what had he been TAUGST taught. What had he been taught? उसलाई के सिकाइएको थियो? सो इन दिस वे उसलाई कहाँ पठाइएको थियो? where had he been sent. त्यसै गरी उसलाई किन निमन्त्रणा गरिएको थियो? why had he been invited. उसलाई कहिले बोलाइएको थियो? when had he been called. उसलाई के सिकाइएको थियो? what had he been taught. यसरी where had he been sent भनेको उसलाई कहाँ पठाइएको थियो? उसलाई बजार पठाइएको थियो भन्नु पर्यो भने हामीले के भन्छौँ? he had been sent to Bazaar. sent to MARKET market. He had been sent to market. उसलाई कहाँ He had been sent to- Where had he been sent? He had been sent to market. उसलाई बजार पठाइएको थियो. नेक्स्ट वान, त्यसै गरी अब दुईवटा मात्रै छ फ्युचर टेन्स. उसलाई कहाँ पठाइने छ? Where will he be Where will he be sent? जस्तो उसलाई बजार पठाइने छ भन्दा हामीले he will be SENT sent to market. You will be sent to market. उसलाई बजार पठाइने छ. Where will he be sent? उसलाई कहाँ पठाइने छ? त्यसै गरी where उसलाई के दिइने छ भन्दा के भन्ने होला? उसलाई के दिइने छ? What will he be given? What will he be given? उसलाई के दिइने छ? What will he be given? उसलाई कहिले भेटिने छ? उसलाई When will he be- When will he be met? उसलाई कहिले भेटिने छ? उसलाई कहिले भेटिने छ? उसलाई के देखाइने छ? What will he be? What will he be? SSOWN shown. What will he be shown? यसरी what will he be shown उसलाई के देखाइने छ? What will he be given उसलाई के दिइने छ? When will he be met उसलाई कहिले भेटिने छ? यो हुन्छ. उसलाई कहाँ पठाइएको हुनेछ? अब अन्त्यमा
Where we were have been sent. where will he have been sent? उसलाई कहाँ पठाइएको हुनेछ भन्दा where will he have been sent. जस्तो उसलाई बजार पठाइएको हुनेछ भन्दा he will have been sent. You will have been sent to market. He will have been Sent to market. sent to market. उसलाई बजार पठाइएको हुनेछ. He will have You will been have to sent to send market. for to earn money. Yeah. त्यसै गरी where will he have been sent भनेको उसलाई कहाँ पठाइएको हुनेछ. उसलाई किन बोलाइएको हुनेछ. Why will he have been Why will he have been called. Called. उसलाई किन बोलाइएको हुनेछ. हो जस्तो तिनीहरूलाई कहिले निमन्त्रणा गरिएको हुनेछ. When will they Will have been they have invited. INVITED invited. तिनीहरूलाई किन सम्मान गरिएको हुनेछ. Why will they have been respected. respected. Why will they have been respected. उनीहरूलाई किन सम्मान रेस्पेक्ट गरिएको हुनेछ भन्दा यसरी हामीले WH क्वेसनहरू बनाउन सक्छौँ है त. यो नै हाम्रो लगभग यो हाम्रो होमवर्क थियो. WH क्वेसन्स ल यसरी हामीले एक्टिभ भोइसबाट कतिवटा सेन्टेन्स हाउ मेनी क्वेसन्स हामीले कति WH क्वेसन्स बनाउन सक्छौँ. नम्बर 12 12वटा हो. एक्टिभ भोइस अनुसार कतिवटा एक्टिभ भोइस अनुसार हामीले 12वटा बनाउन सक्छौँ. पेसिभ भोइस अनुसार हामीले 8वटा बनाउन सक्छौँ. एक्टिभ भोइस अनुसार 12वटा. पेसिभ भोइस अनुसार हामीले 8वटा. जस्तो यहाँ क्वेसन छ एउटा. उसले के गर्नु छ. What does he? What is to उसले के गर्नु छ. What is he to do. What is it to do. हामी सुत्न लागेका छौँ. We are about to sleep. हामी सुत्न लागेका छौँ. तिमीहरू के गर्न लागेका छौ. What are you about to do? What are you about to do. तिमीले के गर्न लागेका छौ. तिमीले किन मलाई सहयोग गरिरहेका छैनौ. Why aren't you helping me. Why aren't you helping me. उसलाई किन सहयोग गरिँदै छैन. Why isn't he being helped? Why Isn't he being helped? being helped. यो हुन्छ. उसलाई किन सहयोग गरिँदै छैन. Why isn't he being helped. यसरी उसले के गर्नु छ भन्दा हामीले what is he to do. what is he to do. उसले के गर्नु छ. हामी सुत्न लागेका छौँ. We are about to sleep. We are about to sleep. We are about to sleep. तिमीहरू के गर्न लागेका छौ. What are you about to do? What are you about to do. तिमीहरू के गर्न लागेका छौ. तिमीले किन मलाई सहयोग गरिरहेका छैनौ.
you helped? Yeah. Why aren't? You were helping me. तिमीले किन मलाई सहयोग गरिरहेका छैनौ? Why aren't you helping me? Helping me. उसलाई किन सहयोग गरिँदै छैन? Why Why aren't aren't why aren't he being why aren't helped? you Why isn't? Why isn't Why isn't he being? he being helped? helped Why isn't he being helped? helped Why isn't he being helped? Why question भयो? अंग्रेजी कसरी सिकाइदैछ? how is English? How is English being taught? Yes, how is English? How is English? Being English being Dot. taught. अंग्रेजी कसरी? TAUT taught. How is English being taught? अंग्रेजी कसरी सिकाइदैछ? है त राम कोठामा छैन? isn't Ram in the room Isn't Ram in the in room the room? Yes. Isn't Ram. isn't Ram In the room. in the ROM room? Isn't Ram in the room? मलाई पैसा पठाइदैन? मलाई पैसा पठाइदैन? money is not sent. Am I not Am I not sent send money? money? Am I not Am I sent sent- money? am I मलाई not पैसा sent पठाइदैन? Send money? हामीलाई निमन्त्रणा गरिदैन? We aren't. Aren't aren't we? we invited Aren't we? INVI Aren't we? इन्भाइटेड यस्तो हुन्छ हामीलाई निमन्त्रणा गरिँदैन वी आर इन्भाइटेड भनेको हामीलाई निमन्त्रणा गरिन्छ वी आरन्ट इन्भाइटेड भनेको हामीलाई निमन्त्रणा गरिँदैन Aren't we invited? किताबहरू किनिँदैन aren't books आरन्ट बुक्स Books. BOUGST माथि क्वेसन मार्क नभएर चाहिँ यो क्वेसन मार्क होइन हामी क्वेसन बनाउन थालेछौँ वी आरन्ट इन्भाइटेड We aren't निमन्त्रणा invited. गरेको छैन वी आरन्ट इन्भाइटेड यहाँनिर क्वेसन छैन Aren't वी invited. वी आरन्ट इन्भाइटेड Invited. त्यसपछि यहाँ पनि बुक्स आरन्ट बौट किताबहरू किनिँदैन भन्दा बुक्स आरन्ट बौट बुक्स आरन्ट बौट Bed is not ओछ्यान मिलाइँदैन managed. बेड रिजन द बेड इजन्ट Bed isn't द बेड इजन्ट मेड not made. इजन्ट MANA Bed isn't म्यानेज द बेड इजन्ट म्यानेज यो पनि पेसिभ भोइस फुटबल इजन managed. फुटबल खेलिँदैन Football is not. फुटबल खेलिँदैन भन्दा के भन्ने Football फुटबल फुटबल इजन Is not played. इज नट Football is PLAY प्लेड फुटबल इज नट प्लेड फुटबल खेलिन्छ फुटबल इज Played. फुटबल इज PLAY प्लेड फुटबल इज प्लेड त्यहाँ कसलाई पठाइन्छ हु इज सेन्ट देयर वी इज सेन्ट देयर वी सेन्ट देयर त्यहाँ कसलाई पठाइन्छ वी सेन्ट देयर के हुन्छ यसरी हामीले पेसिभ भोइसको सेन्टेन्सहरू बनाइरहेका हुन्छौँ ल मैले यो वाक्य पनि पठाइदिएँ नेक्स्टमा हामी अब
भोइसको हिजोको थोरै बाँकी छ, त्यसलाई कम्प्लिट गर्नेछौँ र भोइसलाई लगभग अब सक्नुपर्छ जस्तो लाग्छ। एक्टिभ भोइसको 12 वटा स्ट्रक्चर्स हामीले लेख्यौँ र मैले त्यो हजुरहरूलाई आइसकेको छ, सायद हजुरहरूले नोट पनि बनाइसक्नु भएको छ। देयर आर 12 टाइप्स अफ स्ट्रक्चर्स अकॉर्डिंग टू एक्टिभ भोइस। यहाँ एक्टिभ भोइस अनुसार हामीले 12 वटा स्ट्रक्चर्स छ। क्रमशः 12 वटा स्ट्रक्चर्स मध्ये पहिलो स्ट्रक्चर के हो? WH वर्ड प्लस सिम्पल प्रेजेन्ट टेन्स। स्ट्रक्चर के हुन्छ? WH वर्ड प्लस इजेमआर प्लस डु डज प्लस सब्जेक्ट प्लस verb 1। कसैले कुनै काम गर्छ, यो कर्तृवाची भयो। यो त हामीले पहिला टेन्समा पनि पढेको कुरा हो। जस्तो उसले के सिक्छ? तिमी उनलाई किन सहयोग गर्छौ? Why do you help her? तिनीहरू कहाँ काम गर्छन्? अब अर्को के हो स्ट्रक्चर? प्रेजेन्ट कन्टिन्युअस। यसको अर्थ के लाग्छ? कसैले कुनै काम गरिरहेको छ वा गर्दैछ। उसले के सिकिरहेको छ? What is he learning? तिमीले उनलाई किन सहयोग गरिरहेका छौ? तिमीले उनलाई किन सहयोग गरिरहेका थियौ? तिमीले उनलाई किन सहयोग गरिरहेका थियौ? Why were you helping her? त्यसै गरी तिनीहरू कहाँ काम गरिरहेका छन्? अर्को थर्ड नम्बर के होला? WH वर्ड प्लस सब्जेक्ट प्लस verb 3। यसले कसैले कुनै काम गरेको छ, उसले के सिकेको छ? तिमीले उनलाई किन सहयोग गरेका छौ? Why have you helped her? तिनीहरूले कहाँ काम गरेका छन्? Where have they worked? अब नेक्स्ट नम्बर 4 के हुन्छ होला स्ट्रक्चर? WH वर्ड प्लस सब्जेक्ट प्लस बीन प्लस verb 4 गर्दै आइरहेको छ। क्वेसन उसले के सिक्दै आइरहेको छ? What WH वर्डमा what has सब्जेक्टमा he been learning। उसले के सिक्दै आइरहेको छ? उसले अंग्रेजी सिक्दै आइरहेको छ। He has been learning English। उसले अंग्रेजी सिक्दै आइरहेको छ। तिमीले उनलाई किन सहयोग गर्दै आइरहेका छौ? Why have you been helping him? तिनीहरू कहाँ काम गर्दै आइरहेका छन्? Where have they been working? WH वर्ड प्लस। अब अर्को नम्बर 5 WH वर्ड प्लस डिड प्लस सब्जेक्ट प्लस verb 1। कसैले कुनै काम गर्यो भन्ने अर्थ लाग्छ। उसले के सिक्यो? What did he learn? उसले के सिक्यो भन्दा हामीले What did he learn? ल उसले अंग्रेजी सिक्यो भन्दा के भन्ने? He learned English। त्यसको आन्सर हामीले he learned learned English। learned English। उसले अंग्रेजी सिक्यो। त्यसरी what did he learn को आन्सर he learned English हुन्छ है त। तिमीले उनलाई किन सहयोग गर्यौ?
Why did you help her? You help her. तिमी उनलाई किन सहयोग गर्छौ? Why do you help her? Why do you help her? तिमीले उसलाई किन सहयोग गर्नेछौ? तिमीले उसलाई किन सहयोग गर्नेछौ? Why are you helping her? Why will you help her? Why will you help her? Help her. यसरी फ्युचरमा जाँदा तिनीहरूले कहाँ काम गरे? Where do they work? Where did they Where did they work? तिनीहरू कहाँ काम गरे? तिनीहरू कहाँ काम गर्छन्? Where do they work? Where do they work? कहाँ काम गर्छन्? ल नम्बर 6 was or प्लस सब्जेक्ट प्लस verb हो पास्ट कन्टिन्युअस। उसले के सिकिरहेको थियो? What was he learning? What was he learning? WH what लाग्छ? Was मा was लाग्छ। What was he learning? उसले अङ्ग्रेजी सिकिरहेको थियो। He was learning. तिमीले उनलाई किन सहयोग गरिरहेका थियौ? Why are you helping her? Why were you helping her? तिमीले उनलाई किन सहयोग गरिरहेका Why were you? थियौ? Why were you helping her? तिमीले उनलाई किन सहयोग गरिरहेका थियौ? तिमीले उनलाई किन माया why were you loving her? Why were you loving her? तिमीले उनलाई किन माया गरिरहेका थियौ? तिमीले उनलाई किन पैसा दिइरहेका थियौ? Why were you giving her money? तिमीले उनलाई किन पैसा दिइरहेका थियौ? And so on. धेरै क्वेशनहरु आउँछ। We can make so many questions. है त तिनीहरु कहाँ काम गरिरहेका थिए? Where were they working? तिनीहरु कहाँ काम गरिरहेका छन्? Where are they working? Where are they working? तिनीहरु कहाँ काम गरिरहेका हुनेछन्? तिनीहरु कहाँ काम गरिरहेका हुनेछन्? Where will they be working? अर्को छ WH वर्ड प्लस ह्याड प्लस सब्जेक्ट प्लस V3 गरेको थियो। जस्तो उसले के सिकेको थियो? What had he learned? What had he learned? Verb 3 मा learned। तिमीले उनलाई किन सहयोग गरेका थियौ? Why had you helped her? Why had you helped her? तिनीहरूले कहाँ काम गरेका थिए? Where had they worked? Where had they worked? अब नेक्स्ट के रहेछ नम्बर 8 मा WH वर्ड प्लस बिन प्लस verb हो। कसैले कुनै काम गर्दै आइरहेको थियो। जस्तो उसले के सिक्दै आइरहेको थियो? What had he learned? What had he been learning? What had he been learning? उसले के सिक्दै आइरहेको थियो भन्दा What had he been learning? ल उसले अङ्ग्रेजी सिक्दै आइरहेको थियो। He had been learning. He had been learning English. He had been learning English. तिमीले उनलाई किन सहयोग गर्दै आइरहेका थियौ? Why had you been helping her? Why had you been helping her? तिमीले उनलाई किन सहयोग गर्दै आइरहेका थियौ? Why had you been helping her? तिनीहरू कहाँ काम गर्दै आइरहेका थिए? Where had they been working? Where had they been working? तिनीहरू कहाँ काम गर्दै आइरहेका थिए? यो हुन्छ। तिनीहरू कहाँ काम गर्दै आइरहेका छन् भन्दा के हुन्छ? Where are they working? Where have they been working? तिनीहरू कहाँ काम गर्दै आइरहेका हुनेछन्? Where will they working? Where will they have been working? Where will they have been working? ल अब नम्बर 9 बाट 9 10 11 12 फ्युचर टेन्स हुन्छ। ल कसैले कुनै काम किन कसरी कहिले आदि गर्नेछ? के किन कसरी गर्नेछ? WH वर्ड प्लस साल प्लस सब्जेक्ट प्लस verb 1। उसले के सिक्नेछ?
What will he learn? What will he learn? What will he learn? ल कबिन पुलामी, ल हजुरले अनम्युट गर्नु होला प्लिज। कबिन पुलामी एन्ड सीता म्याम, ल हजुरहरूको टर्न। कबिन पुलामी मगर, ल हजुरले पनि अनम्युट गर्नु होला। उसले के सिक्नेछ भन्दा के लाग्छ वाट हैन र, वाट। त्यसपछि हामीले अर्को उसले भन्दा विल, वाट विल सब्जेक्टमा के आउँछ उसले भन्दा ही, वाट विल ही सिक्नेछ भन्दा लर्न, वाट विल ही लर्न, उसले के सिक्नेछ। आन्सर दिँदा के गर्नु पर्यो, ही विल लर्न इङ्ग्लिस, ही विल लर्न इङ्ग्लिस। पहिला ही लेख्नु पर्यो, त्यसपछि विल, त्यसपछि लर्न, ही विल लर्न इङ्ग्लिस भन्नु पर्यो। वाट विल ही लर्न, ऊ कहाँ जानेछ, Where will he go? वेयर विल ही गो, ऊ कहाँ जानेछ। ऊ कहिले आउनेछ, ऊ कहिले आउनेछ। When will he come? ही कम, ऊ कहिले आउने छ। यसरी डब्ल्युएच वर्ड प्लस साल विल प्लस सब्जेक्ट प्लस भर्ब। वाट विल ही लर्न, उसले के सिक्नेछ। वेन विल ही कम, ऊ कहिले आउनेछ। तिमी उनलाई किन सहयोग गर्नेछौ। Why will you help her? वाइ विल यु हेल्प हर, तिमी उसलाई किन सहयोग गर्छौ भन्दा के हुन्छ होला, तिमी उसलाई किन सहयोग गर्छौ। Why do you help her? वाइ डु यु हेल्प हर, तिमी उसलाई किन सहयोग गर्छौ। तिमीले उसलाई किन सहयोग गर्यौ भन्दा Why did you help? why did you help why did you help her। अब अन्त्यमा तिमीले किन सहयोग गर्नेछौ भन्दा वाइ विल यु हेल्प हर। यसरी यो प्रेजेन्ट टेन्स सिम्पल, पास्ट टेन्स सिम्पल, फ्युचर टेन्सको सिम्पल सेन्टेन्स भयो। किन सहयोग गर्छौ, गर्यौ, गर्नेछौ। तिनीहरू कहाँ काम गर्नेछन्। तिनीहरू कहाँ काम गर्छन् भन्दा वेयर डु दे वर्क भन्नु पर्यो। वेयर डु दे वर्क, तिनीहरू कहाँ काम गर्छन् भन्दा वेयर डु दे वर्क। तिनीहरूले कहाँ काम गरे, वेयर डिड दे वर्क। तिनीहरूले कहाँ काम गर्नेछन् भन्दा वेयर विल दे वर्क। यस, यसरी 3 प्रकारको सेन्टेन्स। वेयर डु दे वर्क, तिनीहरूले कहाँ काम गर्छन्। वेयर डिड दे वर्क, तिनीहरूले कहाँ काम गरे। वेयर विल दे वर्क, तिनीहरूले कहाँ काम गर्नेछन्। अर्को डब्ल्युएच वर्ड प्लस सालुन प्लस सब्जेक्ट प्लस बी प्लस भर्ब हो। यसले कुनै काम कसैले गरिरहेको हुनेछ अथवा गर्दै हुनेछ। उसले के सिकिरहेको हुनेछ। What will वाट विल ही बी लर्निङ, उसले अङ्ग्रेजी सिकिरहेको हुनेछ। तिमीले उनलाई किन सहयोग गरिरहेका हुनेछौ। Why will Helping her. वाइ विल you बी हेल्पिङ हर। तिमीले वाइ विल यु बी हेल्पिङ हर, तिमीले उनलाई किन सहयोग गरिरहेका हुनेछौ। त्यसै गरेर हाउ विल यु बी हाउ विल यु बी TALKING टकिङ टु हर। हाउ विल यु बी टकिङ टु हर, तिमी उनीसँग कसरी बोलिरहेका हुनेछौ। टकिङ टु हर, तिनीहरू कहाँ काम गरिरहेका हुनेछन्। वर्किङ, तिनीहरूले के सोचिरहेका हुनेछन्। what will they वाट विल दे be thinking? थिङ्किङ, तिनीहरूले के सोचिरहेका हुनेछन्। तिनीहरूले के योजना बनाइरहेका हुनेछन्। वाट विल दे बी PLANNING प्लानिङ। वाट विल दे बी प्लानिङ, तिनीहरूले के योजना बनाइरहेका हुनेछन्।
दे विल प्लानिङ टु गो अब्रोड। र अब 11 मा उसले के सिकेको हुनेछ? What will have? What will What he will he have? have? तिमीले उनलाई किन सहयोग गरेका हुनेछौ? तिमीले उनलाई किन सहयोग गरेका हुनेछौ? What will you have helped her? What will you have? What will you have helped her? Why? तिमीले उनलाई किन भन्दा WHY why? Why will you have helped her? तिमीले उनलाई किन सहयोग गरेका हुनेछौ? तिनीहरूले कहाँ काम गरेका हुनेछन्? Where will they Where will they work? अब अन्त्यमा फ्युचर पर्फेक्ट कन्टिन्युअस गर्दै आइरहेको हुनेछ। उसले के सिक्दै आइरहेको हुनेछ? गर्दै आइरहेको हुनेछ मतलब सिक्दै आइरहेको हुनेछ, खाँदै आइरहेको हुनेछ, बस्दै आइरहेको हुनेछ। यस्ता क्वेसनहरू। ऊ कहाँ बस्दै आइरहेको हुनेछ? उसले के खेल्दै आइरहेको हुनेछ? लगायत यस्ता सेन्टेन्सहरू बन्छ। जस्तो उसले के सिक्दै आइरहेको हुनेछ? के वाट What will they have learning? वाट विल सब्जेक्टको ठाउँमा हि आउँछ, ह्याभ आउँछ, बिन आउँछ अनि सिक्नुलाई एआरएल लर्न भन्छ, लर्निङ भयो। वाट विल हि ह्याभ बिन लर्निङ। उसले के पढ्दै आइरहेको हुनेछ? What will have been studying? ह्याभ बिन स्टडिङ STUDYING स्टडिङ। उसले के सिक्दै आइरहेको हुनेछ? WH वर्ड प्लस सब्जेक्ट प्लस सब्जेक्ट प्लस ह्याभ प्लस बिन प्लस भर्ब। उसले के सिक्दै आइरहेको हुनेछ? तिमीले उनलाई किन सहयोग गर्दै आइरहेका हुनेछौ? Why will you have been helping? हेल्पिङ हर या। helping her? तिनीहरू कहाँ काम गर्दै आइरहेका हुनेछन्? Where will they have been वेयर विल दे हेभ बिन वर्किङ। working? यसले नै काम गर्यो। पेसिभ भोइस 8 वटा छ। फर्स्ट अब यहाँ कर्मवाची अन्तर्गत पहिलो नम्बर 1 प्रेजेन्ट सिम्पल इजेमार प्लस अब्जेक्ट प्लस V3 गरिन्छ। जस्तो उसलाई के सिकाइन्छ? What What is is doing? वाट इज इट टट? ओके, उसलाई के सिकाइन्छ? जस्तो हि इज टट इङ्ग्लिस भन्दा पनि भयो। he talks English? वाट इज टट टु हिम पनि भन्न सकिन्छ। यस्तो अवस्थामा इङ्ग्लिस इज टट टु हिम। Talking. मलाई कहाँ पठाइन्छ? Where am I sent? वेयर एम आई? तिनीहरूलाई किन सहयोग गरिन्छ? Why are they helped? Where are they helped? वाइ आर दे हेल्प्ड? Helped. हुन्छ। अर्को प्रेजेन्ट कन्टिन्युअस है त। 3टा मात्रै टेन्स हुन्छ पेसिभ भोइस अनुसार। कतिवटा टेन्स हुन्छ पेसिभ भोइसमा? देयर आर 3 टाइप्स अफ टेन्स। प्रेजेन्ट सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युअस आयो। अब नम्बर 2 प्रेजेन्ट कन्टिन्युअस। यो पनि पेसिभ नै हो। WH वर्ड प्लस इजेमार प्लस अब्जेक्ट प्लस बिङ प्लस भर्ब 3। उसलाई के सिकाइँदैछ? What is What is taught? वाट इज हि बिङ टट? उसलाई के सिकाइँदैछ? उसलाई अङ्ग्रेजी सिकाइँदैछ। English is being taught to him. English is he being taught English is इङ्ग्लिस इज बिङ टट टु हिम भन्नुपर्छ कि त हि इज बिङ टट इङ्ग्लिस? हि इज बिङ टट। पहिला हि इज भन्ने बिङ टट लेखेर वाटको आन्सर अन्त्यमा इङ्ग्लिस बनाएर राख्दा हुन्छ। जस्तो हामीले वाट इज हि बिङ टट छ नि, त्यसमा हामीले सिधै हि इज बिङ टट भन्दा पनि हुन्छ। उहाँलाई सिकाइँदैछ भन्दा हि इज बिङ TAUGS टट इङ्ग्लिस। उसलाई अङ्ग्रेजी सिकाइँदैछ। हुन त अब इङ्ग्लिसबाट पनि हुन्छ। जस्तो हामीले इङ्ग्लिस GLISS इङ्ग्लिस इज BIS बिङ TAUGS टट टु हिम पनि गर्न सकिन्छ। यो पनि गर्न त सकियो। वाट इज हि बिङ टट? हि इज बिङ टट इङ्ग्लिस अथवा इङ्ग्लिस इज बिङ टट टु हिम। यो दुईटा मात्रै जुन गर्दा पनि हुन्छ। मलाई कहाँ पठाइँदैछ? वेयर एम आई बिङ सेन्ट? अब यो कसैलाई हामीले क्वेसन सोध्यौँ भने यु आर बिङ सेन्ट टु
मार्केट यु भनेर आन्सर दिनुपर्ने हुन्छ तिनीहरूलाई किन सहयोग गरिँदैछ Why are they being Why are helped? they being helped? why are they being Why are they being Why helped? are they Yeah. helped? नेक्स्ट WH वर्ड प्लस ह्याज प्लस अब्जेक्ट प्लस बिन प्लस भर्ब 3 गरिएको छ उसलाई के सिकाइएको छ What has Why been has he been taught? उसलाई भन्दा हीबाट क्वेसन हुने भयो हीसँग ह्याज हुन्छ त्यसैले WH वर्ड पछि ह्याज राख्नु पर्यो वाट ह्याज राख्नु पर्यो अब्जेक्टमा ही सिकाइएको छ भन्दा बिन टट मलाई कहाँ पठाइएको छ Where Why have have I been? वेयर हेभ आई बिन सेन्ट saying? वेयर हेभ आई बिन सेन्ट है त तिनीहरूलाई किन सहयोग गरिएको छ Why have Why have they you been helped? वाइ हेभ दे बिन हेल्प Why have ल अब हामी 1 2 3 प्रेजेन्ट टेन्स अब 4 5 6 पास्ट टेन्स WH वर्ड प्लस वाज वर्ड प्लस अब्जेक्ट प्लस V3 कुन टेन्स विच टेन्स इज दिस simple past? सिम्पल पास्ट पेसिभ पेसिभ जम्मा 8वटा सेन्टेन्स मात्रै हुन्छ पेसिभ भोइसको पेसिभ भोइस अनुसार टेन्स 8 प्रकारको एक्टिभ भोइस अनुसार टेन्स कति प्रकारको छ त 12 प्रकारको छ ल नम्बर 4 मा यो सिम्पल पास्ट हुन्छ गरियो उसलाई के सिकाइयो What was he taught? What was he taught? मलाई कहाँ पठाइयो Where was I? Where was I I sent? sent? तिनीहरूलाई किन सहयोग गरियो Why were they Why were they helped? Why were they helped? ल अर्को सिम्पल पास्ट पछि के आउँछ होला अब Past future. Present continuous. पास्ट कन्टिन्युअस होला नम्बर 4 सिम्पल पास्ट भयो अब नम्बर 5 मा Yeah. पास्ट Past कन्टिन्युअस पास्ट कन्टिन्युअस पेसिभ ल यसमा के हुँदो रहेछ WH वर्ड प्लस वाज वर्ड प्लस अब्जेक्ट प्लस बिङ प्लस भर्ब 3 गरिँदै थियो Being. उसलाई के सिकाइँदै थियो What was he being taught? व्हाट वाज ही बिङ TAUGST टट उसलाई अङ्ग्रेजी सिकाइँदै थियो ही वाज बिङ टट Was being taught English. इङ्ग्लिस You were being taught. मलाई कहाँ पठाइँदै थियो Where Where was was I being sent? वेयर वाज आई बिङ I being सेन्ट तिनीहरूलाई किन सहयोग गरिँदै थियो Why Why were they being helped? वाइ वर बिङ हेल्प Okay. नम्बर 6 विच टेन्स पास्ट पर्फेक्ट Past perfect. 4 5 6 Past perfect. 4 5 6 हो नि त पास्ट पर्फेक्ट ल पास्ट पर्फेक्टमा के हुँदो रहेछ WH वर्ड प्लस ह्याड प्लस अब्जेक्ट प्लस बिन प्लस गरिएको थियो उसलाई के सिकाइएको थियो WH वर्डमा के लाग्छ What वाट What had He been उसलाई भन्दा हि What had he taught? बिन what had he टट यही हो वाट ह्याड यु बिन टट WH वर्ड के आयो वाट भयो त्यसपछि हामीले के सिकाइएको थियो भन्दा ह्याड लगाउनु पर्यो ह्याड त्यसपछि had अब्जेक्ट he been? बिन प्लस भर्ब 3 भनेको बिन TAUGST टट मलाई कहाँ पठाइएको थियो Where had I been sent? Where had I been sent? वर ह्याड आई बिन सेन्ट तिनीहरूलाई किन सहयोग गरिएको थियो Why had they been helped? Why had they been helped? ल यसरी हामीले पास्ट टेन्स पनि 3वटा अब फ्युचर टेन्स ओन्ली 2 7 र 8 ल WH वर्ड प्लस सल्युट प्लस अब्जेक्ट प्लस बी प्लस भर्ब 3 गरिनेछ र अर्को गरिएको हुनेछ है त अब हामी गरिनेछमा छौँ उसलाई के सिकाइनेछ What will he be? What will he be taught? उसलाई के सिकाइन्छ भन्दा के भन्ने उसलाई के सिकाइन्छ ल उसलाई के सिकाइन्छ What is he What is he? taught? What is he उसलाई taught? के सिकाइन्छ उसलाई के सिकाइयो उसलाई के सिकाइयो What was he taught? व्हाट वाज ही What was he taught? व्हाट वाज What was ही taught? उसलाई के सिकाइयो उसलाई के सिकाइनेछ भन्दा व्हाट विल ही What टट